सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी नयाँ टपिकपट्टि लाग्नेछौँ जुन चाहिँ हुन्छ एङ्गल बिट्विन द टु प्लेन्स। यही कन्सेप्ट हामीले एङ्गल बिट्विन द टु लाइन्स इन 3D स्पेसमा देखिसकेको छु, जुन चाहिँ हाम्रो यो प्रिभियस च्याप्टरमा थियो तपाईँको इक्वेसन्स अफ लाइन इन 3D स्पेसमा। र त्यो तपाईँहरूले बुझ्नुभएको छैन यो अनि आरामले बुझ्नुहुनेछ। र जसले हेर्नु भएको छैन त्यो भिडियोको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिरहेको हुन्छु, सो प्लिज हेर्नुहोस्। र फर्मुला त्यही हो, खालि कन्सेप्ट मात्रै अलिकति डिफ्रेन्स छ। सो सुरु गरौँ आजको नयाँ टपिक जुन चाहिँ हुन्छ एङ्गल बिट्विन द टु प्लेन्स। सो कस्तो हुँदो रहेछ, कसरी हुँदो रहेछ, म त्यो सबै समक्ष राख्नेछु। लेट अस कन्सिडर टु प्लेन्स। ओके, सो लेट अस कन्सिडर टु प्लेन्स इन 3D स्पेस। सो एउटा प्लेन छ तपाईँको र अर्को प्लेन छ अरे प्लेन। ओके, सो यो छ। सो सपोज दुईजनाले एक आकासित कति बनाउँदैछ एङ्गल थीटा। सो हामीलाई चाहिँ निकाल्नु छ यो थीटा चाहिँ कति हुन्छ। सो अब यहाँ हेर्नुहोस्, अगर मैले कन्सिडर गरेँ यसलाई पाई1 कन्सिडर गरेँ र यसलाई पाई2 कन्सिडर गरेँ र यसको नर्मल जुन चाहिँ छ पाई1 को नर्मल र पाई2 को नर्मल। सपोज पाई2 को नर्मल कस्तो छ अरे भन्दाखेरि चाहिँ तपाईँको यस्तो छ अरे। पाई2 को नर्मल अभियस हो, यस्तो प्लेन छ भनेपछि यस्तो हुन्छ पर्पेन्डिकुलर तपाईँको यस्तो भयो। सपोज n2, दिस इज n2। ओके, सो दिस वान इज n2 नर्मल अफ द पाई2 भेक्टर, नर्मल भेक्टर। सो त्यसरी नै यसको तपाईँको पाई1 को भेक्टर कति हुन्छ भन्दाखेरि चाहिँ this is n1 vector। ओके, सो यहाँनिर अब म तपाईँलाई इक्लोडियन ज्योमेट्रीको अलिकति लगाउने छु। यो थीटा भने यो पनि थीटा कसरी हुन्छ अब यहाँ हेर्नुहोस्। सपोज मैले एउटा कन्सिडर गरेँ, यो थीटा भने यो पनि कसरी थीटा हुन्छ, कसरी अल्टरनेट एङ्गल्स। अब यो नर्मल हो भनेपछि यो कति हुन्छ, अभियस हो 90 डिग्रीमै काट्छ। सो यो 90 भयो भनेपछि यो कति भयो हेर्नुहोस् त, यो 90 माइनस थीटा भयो कि भएन। यो 90 माइनस थीटा भयो, यो बुझाउनुको लागि मात्रै गरेँ क्या तपाईँलाई, ल यो गर्नु पर्दैन। सो 90 माइनस थीटा भयो भनेपछि यो कति भयो थीटा। सो यो थीटा भयो भनेपछि यो पनि कति हुने रहेछ, थीटै हुने रहेछ। सो हामीले लास्टमा के देख्यो अल्टिमेटली कि अगर यो थीटा छ भने एङ्गल बिट्विन द नर्मल्स पनि कति हुँदो रहेछ, थीटा हुँदो। सो यही चिजलाई पक्रिन्छौँ हामी। सो हेर्नुहोस्, कन्सिडर टु प्लेन्स पाई1 एन्ड पाई2 इन 3D स्पेस, पाई1 एन्ड पाई2 इन 3D स्पेस। ओके, represented by the equations r dot n1 is equal to d1 and r dot n2 is equal to d2 respectively। ओके, सो यहाँ हेर्नुहोस्, अब हामी d2 को बदली कति लिन सक्छौँ, हामी d2 को बदली या d1 को बदली कति लिन सक्छौँ, a1 डट n1, किनकि कन्स्टेन्ट आउँछ स्केलर प्रोडक्ट होइन, त्यही कारणले स्केलर डट प्रोडक्ट फर्म पनि भन्छ हामी यसलाई। र अर्को कति आउन सक्छ a2 डट n2 पनि लिन सक्छौँ हामी होइन। यो त थाहा भएकै कुरो, यो लेखि बस्दिनँ म, बुझाइ बस्दिनँ। सो भन्नु खोजेको d1 को बदली त्यति पनि लेख्नु सक्छ, d2 को बदली त्यति लेख्नु सक्नुहुन्छ भन्ने कुरा मात्रै। सो अब if theta is the angle between the planes, if theta be the angle between the planes, then theta is also the angle between their respective normals, यही देख्यो हामीले हैन। सो देयरफोर cos theta is equal to कति हुँदो रहेछ, n1 डट n2 बाई मोड अफ n1 n2। किनकि n1 डट n2 यहाँ दुईजनाको डट प्रोडक्ट गरे भने पनि कति हुँदो रहेछ, एङ्गल त त्यही नै आउँदो रहेछ नि त होइन। मोड अफ n1 मोड अफ n2 cos थीटा, किनकि एङ्गल त त्यही छ दुईजनाकै। सो दुईजनाको डट प्रोडक्ट गर्नु या प्लेनको विषयमा गर्नु एउटै माने हुँदो रहेछ, किनकि एङ्गल बिट्विन द टु प्लेन्स या त्यसको रेस्पेक्टिभ नर्मल्सको के हुँदो रहेछ, एउटै नै हुँदो रहेछ होइन। सो त्यही देखेँ हामीले। सो त्यही कन्सेप्टले गरेर एङ्गल बिट्विन द टु प्लेन्स कति आउँदो रहेछ, यति आउँदो रहेछ। ल अब हामीलाई थाहा छ कि n1 भनेको के हो, n1 भनेको कति हुन्छ, a1i क्याप प्लस b1j क्याप प्लस c1k क्याप होइन। यो a1 b1 c1 के हो, डिरेक्सन रेसियोज अफ द्याट नर्मल भेक्टर। एउटा थाहा भएकै कुरा अब हामीलाई n2 भनेको कति हुन्छ, a2i क्याप प्लस b2j क्याप प्लस c2k क्याप। र हामीले पार्ट 1 पार्ट 2 र पार्ट 3 मा के बुझ्यो भन्दाखेरि चाहिँ यो जुन चाहिँ डिरेक्सन रेसियोज अफ द नर्मल भेक्टर छ आफ्नो आफ्नो नर्मल भेक्टरको, त्यसको नै के हुन्छ, त्यो प्लेनको कोएफिसिएन्ट्सहरू हुन्छ। यो चिजहरू हामीले बुझिसकेको छु र अब त्यही कुराहरू हामी हिसाबतिर लगाउने छु। सो कन्डिसन फर पर्पेन्डिकुलारिटी
सो कन्डिसन फर पर्पेन्डिकुलारिटी द्याट द टु प्लेन्स आर पर्पेन्डिकुलर टु इच अदर। सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले आफ्नो खाता, यसमा पनि आफ्नो खातालाई यस्तो गरेर एङ्गल त्यसरी भिजुअलाइज गर्न सक्नुहुनेछ र त्यसरी आफ्नो अर्को खातालाई तपाईँले त्यसरी हैन यसरी ठाडो पारेर अब त्यसै बुझ्ने कुरा यसको नर्मल र यसको नर्मल पनि के हुन्छ पर्पेन्डिकुलर हुन्छ, किनकि अगर प्लेनले एउटै एङ्गल बनाउँछ नर्मलले पनि के गर्नु छ एउटै एङ्गल बनाउँछ, हेर्नु पनि हो एउटै बनाउँदैछ। सो सपोज यो n1 हेरे यो n2 हेरे, सो दुईजना पनि के हुन्छ एकाकासित पर्पेन्डिकुलर। सो पर्पेन्डिकुलर भयो भने दुईजनाको डट प्रोडक्ट कति भयो 0। सो कन्डिसन फर प्यारललिजम कति हुन्छ, सो कन्डिसन फर प्यारललिजम कति हुन्छ, सो कन्डिसन फर प्यारललिजम दुईटा प्लेन प्यारलल छ भने अब्भियस हो n1 इज इक्वल टु लैम्डा टाइम्स n2 दैट इज इक्वल टु यस्तो खालके। सो भिजुअलाइज गरिहाल्नुहोस् कुनै पनि चिजलाई है, यसको नर्मल यस्तो छ यसको नर्मल यस्तो छ। सो खाली दुईजनामा के भिन्नता आउँछ म्याग्निट्युडको, त्यही कारणले यस्तो हुन्छ हैन। यस्तो चिजहरु त मैले भेक्टरमा पनि बुझाइसकेको छु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो भयो, सो म रब गर्दैछु। अब हामी कार्टेशियन फर्ममा गर्नेछु। अब कार्टेशियन फर्ममा cos थीटा एंगल बिट्विन द प्लेन्स कति हुन्छ तपाईको, सो a1 a2 प्लस b1 b2 प्लस c1 c2 होल थिङ डिवाइडेड बाइ a1 a1 a2 प्लस b1 b2 प्लस c1 c2 होल थिङ डिवाइडेड बाइ रूट ओभर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर र रूट ओभर a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर हो। बुझ्नुभयो? त्यसैले कन्डिसन अफ पर्पेन्डिकुलारिटी कति हुन्छ, दुईजनालाई a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल टु 0। ओके, र कन्डिसन अफ प्यारलिजम कति हुन्छ, a1 बाइ a2 इज इक्वल टु b1 बाइ b2 इज इक्वल टु c1 बाइ c2। सो भयो, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यसरी कन्डिसन अफ प्यारलिजम पनि तपाईको आइहाल्छ, कन्डिसन अफ पर्पेन्डिकुलारिटी पनि आइहाल्यो र यो के हुन्छ हाम्रो कार्टेशियन फर्ममा। सो कस्तो खालको हिसाबहरु हुन्छ म तपाईँ समक्ष राख्नेछु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो, रब गर्दैछु। ओके, सो अब हामीले छ फाइन्ड द एंगल बिट्विन द प्लेन्स, फाइन्ड द एंगल बिट्विन द प्लेन्स IR इज इक्वल टु 2i cap minus j cap plus k cap is equal to 6 and r dot I cap plus j cap plus 2k cap is equal to 5. So find the angle between them भनेको छ। So solution given जो जे देख्छ त्यो गरिहाल्नुस्। So given n1 is equal to 2i cap minus j cap plus k cap and n2 is equal to I cap plus j cap plus 2k cap. So हैन n1 यो हो तपाईको, n2 यो थाहा भएकै कुरो हैन। So if theta is the angle between the two planes, if theta is the angle between the two planes, then cos theta is equal to कति हुन्छ, दुईजनाको डट प्रोडक्ट। अब डट प्रोडक्ट गर्नु, सो 2 minus 1 सो plus 2 होल थिङ डिवाइडेड बाइ यसको मोड भएपछि कति भयो, रूट ओभर 2 स्क्वायर प्लस माइनस 1 को स्क्वायर प्लस 1 स्क्वायर, सो रूट ओभर 1 स्क्वायर प्लस 1 स्क्वायर प्लस 2 स्क्वायर दैट इज रूट 6 र 3 दैट इज 3/6 which is equal to 1/2 और थीटा इज इक्वल टू cos इन्भर्स हाफ दैट इज इक्वल टू π/3। सो इन्भर्स सर्कुलर फंक्सन पनि मैले फर्स्ट च्याप्टरमा गराइसकेको छु। सो फर्स्ट भिडियो त्यही थियो मेरो। सो त्यसको पनि तपाईले मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सो अगर इन्भर्सहरु हेर्नु भएको छैन, बुझ्नु भएको छैन भने। सो अब म तपाईलाई अर्को क्वेशनमा लानेछु जुन चाहिँ हुन्छ तपाईको कार्टेशियन फर्ममा ले फाइन्ड द एंगल बिट्विन द प्लेन्स x + y + 2z = 9 and 2x - y + z = 15 okay। So if theta is the angle between the two planes, then cos theta is equal to कति हुन्छ, a1 a2 plus b1 b2 that is -1 plus c1 c2 whole thing divided by root over a square plus b square plus c square हैन। मैले यता लेखे के फरक पर्दैन। सो रुट ओभर 2 स्क्वायर प्लस -1 को स्क्वायर प्लस 1 स्क्वायर, यसको मतलब रुट 6 नै आउने रहेछ, यसमा रुट 6 नै आयो। सो 3/√6 दैट इज 3/6 इज इक्वल टु हाफ और थीटा इज इक्वल टु कति भयो, cos इन्भर्स दैट इज इक्वल टु π/3। सो प्लिज पज इट एन्ड नोट इट। सो अगर अब हामी अर्को हिसाबपट्टि लाग्नेछौँ जुन चाहिँ हुन्छ हेरौँ सो कस्तो हुने रहेछ। सो प्लिज पज इट एन्ड नोट इट।
सो अब यस्तो खालको हिसाब जुन चाहिँ तपाईँलाई कन्सेप्ट चाहिन्छ, जुन चाहिँ एङ्गल बिट्विन द लाइन्सको कुराहरू आउँछ, कस्तो हुन्छ, कसरी हुन्छ, म त्यो तपाईँ समक्ष राख्नेछु र हेरौँ कस्तो हुँदो रहेछ है। सो अगर दुईवटा प्लेन र अब एउटा म 3D जोमेट्रीको 3D कोअर्डिनेट सिस्टम म तपाईँलाई बनाएर देखाउँछु। अब हामीले चाहिँ इक्वेसन खोज्नु छ कसको भन्दा चाहिँ इक्वेसन अफ अ प्लेन perpendicular to both the given planes, and passing through a point, so कस्तो हुन्छ यो, ओके। सो हेरौँ कस्तो हुँदो रहेछ। सो हेर्नुहोस्, अगर एउटा प्लेन छ अरे जो दुईटासित परपेन्डिकुलर छ, जस्तै अब यो हेर्नुहोस् ल, यो प्लेन र यो दुईटा प्लेन योसित के हुन्छ, अभियस हो परपेन्डिकुलर छ कि छैन। अब यस्तै खालके यो प्लेनको चाहिँ इक्वेसन निकाल्नु भन्दैछ अगर यो कुनै पोइन्टबाट पास हुँदैछ। सो अभियस हो पोजिसन भेक्टर ए भन्ने कुरा आइहाल्यो। अब हेर्नुहोस् यसको बुझ्ने कुरा, यसको जुन चाहिँ नर्मल हुन्छ यो यस्तो खालको हुन्छ। अब यो यसरी देखाउन सक्दिनँ म, अब बुझ्नुको लागि यस्तो गरिराख्नुहोस् हैन। सो यसलाई n1 भने अरे मैले हैन, र यसको जुन चाहिँ नर्मल हुन्छ यो उता गएको हुन्छ हैन। सो यसलाई माने मैले n2 भने। अब हेर्नुहोस्, अगर मैले यसको नर्मललाई n कन्सिडर गरेँ भने यो दुईजनाको नर्मल र यसको यो दुईजनाको नर्मल, यो दुईजनाको परपेन्डिकुलर कुन चाहिँ हुन्छ भन्नुहोस् त। अब हेर्नुहोस्, यो नर्मल अघि हामीले कन्सेप्टमा के बुझ्यो भन्दाखेरि चाहिँ कुनै नर्मल अगर प्लेनसित परपेन्डिकुलर छ भने उनीहरूको रेस्पेक्टिभ नर्मलसित पनि के हुन्छ, परपेन्डिकुलर नै हुन्छ। किनकि एङ्गल बिट्विन द टु प्लेन्स र एङ्गल बिट्विन द नर्मल्स के हुँदो रहेछ, एउटै हुँदो रहेछ नि त हैन। सो यो प्लेन त अलरेडी यो दुईजनासित के छ, परपेन्डिकुलर छ भनेपछि यिनीहरूको नर्मल पनि के हुन्छ, एकासित परपेन्डिकुलर छ। आफ्नो आफ्नो n1 सित पनि परपेन्डिकुलर छ, यो n2 सित पनि परपेन्डिकुलर छ भनेपछि यो दुईजनाको मैले क्रस प्रोडक्ट निकालेर कति हुन्छ हेर्नुहोस् त, n1 क्रस n2। डिरेक्सन थाहा भइहाल्यो कसरी भयो, भेक्टर प्रोडक्टमा बुझाइसकेको छु तपाईँलाई। सो भनेपछि यसको नर्मल र यसको नर्मल चाहिँ के हुने रहेछ, फेरि प्यारलल हुने रहेछ। को यो र यो चाहिँ के छ, एकासित परपेन्डिकुलर छ नो डाउट, तर n1 क्रस n2 सित चाहिँ यो के हुन्छ, प्यारलल हुन्छ। किन, यसको डिरेक्सन कता छ, उकालो। सो बुझ्नुभयो। सो कन्सेप्ट त्यही हो। सो कसरी गर्नेछु हेर्नुहोस्, the normal of the required plane passing through a given point perpendicular to both the planes and perpendicular to both their normals and perpendicular to both their normals is n is equal to n1 cross n2, as n is parallel to n1 cross 2, किनकि प्यारलल छ दुईजना हैन। सो बुझ्नु होला कसरी, perpendicular to both the planes and perpendicular to both their normals n1 and n2, both their normals n1 and n2 is given by the normal of the required plane। म यसमा n भनेर लेखिदिरहेको हुन्छ, passing through the is given by भनेर यस्तो हैन, यसले यतिले दिन्छ। सो अब यो क्वेशनहरु अब हामी यो चीज हामी क्वेशनमा अप्लाई गरौँ, कन्सेप्ट क्लियर भइहाल्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो हिसाब जुन चाहिँ छ तपाईको क्वेशनले जे चाहिँ भन्दैछ म त्यो चाहिँ गरिदिन्छु। सो भयो, यो एनसीईआरटी को क्वेशन रहेछ। सो हेरौँ कस्तो हुन्छ। Find the equation of the plane passing through the point. Find the equation of the plane passing through the point 1, 1, -1 and perpendicular to the planes x plus 2y plus 3z minus 3z minus 7 is equal to 0 and 2x minus 3y plus 4z is equal to 0. So find the equation of the plane। यो बडो हुँदैछ अरे। अब भनेपछि अहिले कस्तै यता मैले बनाएको जस्तै अब हामीलाई यो इक्वेसन खोज्नु पर्छ जो चाहिँ यो दुईटैसित परपेन्डिकुलर छ, दुईटै प्लेनसित। यसको र यसको इक्वेसन देख्छ तपाईलाई हैन। यो चाहिँ केबाट पास हुँदैछ अरे, कुनै पोइन्टबाट जसको कति छ 1, 1 minus 1। सो सल्युसन, the required plane passes through a point a 1, 1, -1
and whose position vector is A is equal to I cap plus J cap minus K cap. हैन? Okay, whose position vector is this, and whose normal n and whose normal n is given by n is equal to n1 cross n2 किनकि not parallel छ, where n1 is equal to n1 कति हुन्छ यसको, किनकि कोएफिसिएन्ट्स र डाइरेक्सन रेशियोस के हुन्छ एउटै हुन्छ, त्यही कारणले I cap plus 2j cap plus 3k cap and n2 is equal to यसको कति हुन्छ 2I cap minus 3j cap plus 4k cap. ओके न, हेर्नुस् त. सो n1 is equal to यो अनि n2 is equal to यो. अब भनेपछि therefore n is equal to, अब हेर्नुस् n1 र n2 को क्रस भनेपछि कति I cap j cap k cap र n1 को भ्यालु कति छ अब हाम्रो 1 2 3 यसको कति छ 2 minus 3 4 which is equal to I cap कति हुन्छ हेर्नुस् 4 2 जा 8 minus plus 9 minus j त्यहाँबाट फेरि 4 minus 6 र plus k त्यहाँबाट minus 3 minus 4 which is equal to 17 I cap minus plus 2j cap minus 7k cap हैन. सो minus 7k cap. सो इति आयो अहिले. सो अब भनेपछि therefore the equation of the required plane is कति हुन्छ r dot n is equal to a dot n which or r dot n कति आयो अब हाम्रो 17 I cap plus 2j cap minus 7k cap which is equal to a dot n. अब a dot n कसरी आउँछ, a कति छ I cap j cap, सो दुई जना डट प्रोडक्ट गर्नु 17 plus 2 that is equal to 19. सो यो उस k cap ठिकै छैन, minus 2 minus 3 4 that is equal to k cap minus 3 minus 4 that is equal to minus 7 that is equal to, so 17 plus 2 plus 7 is equal to 26. So यो हुने रहेछ हाम्रो. So this is the equation of the required plane. अगर यसलाई कार्टेशियन फर्ममा निकाल्नु भने कति हुन्थ्यो 17x, अब x r भनेको कति हो x I cap plus y j cap plus z k cap. सो दुई जनाको डट प्रोडक्ट गर्दा कति हुन्छ plus 2 y plus किनकि प्लस हुन्छ हैन, सरी यहाँ त माइनसै हुन्छ है. सो minus 7k cap 7z is equal to 26. So please pause the video and note it down. भयो, रब गर्दैछु. अब अर्को कन्सेप्ट पट्टि जुन चाहिँ अब एंगल बिट्विन द प्लेन्स को जुन चाहिँ कन्सेप्ट हुन्छ त्यो मात्रै देखाउँदैछु म तपाईहरुलाई. जस्तो खालको हिसाबहरु आउँछ यो टपिकबाट, सो त्यो चाहिँ खालको म तपाईहरुलाई देखाउँदैछु. सो अब हामी हेर्नेछौँ दुईटा एंगलको प्लेन्स जुन चाहिँ अब सपोज अब हेर्नुस् न, अब चाहिँ एउटा यस्तो खालको छ जो चाहिँ यो सित मात्रै एउटाको मात्रै कुरा गर्छु म. अब हेर्नुस् ल, यो सित मात्रै यसरी हैन, म कोअर्डिनेट तीनटाको देखाउनु पर्दैन, एउटाको देखाएन भइहाल्यो. सो सपोज एउटा प्लेन, दुईटा प्लेन छ अरे यस्तो. ओके, अब यहाँनिर हेर्यो भने तपाईले यो दुईजना एकअर्कासित के छ परपेन्डिकुलर छ र यो कुनै पोइन्टबाट दुईटा पोइन्टबाट पास हुँदैछ अरे. अब यसको इक्वेसन अब्भियस हो, यसको र यसको नर्मल के हुन्छ परपेन्डिकुलर. त्यो कन्सेप्टले म गर्नेछु र अब हिसाब त अब बुझिहाल्नुहुन्छ. सो म हिसाब तर्फ लगिहाल्छु तपाईलाई. सो क्वेशन छ फाइन्ड द इक्वेसन अफ द प्लेन पासिङ थ्रु द पोइन्ट 2, 1, -1 and -1, 3, 4 -1, 3, 4. ओके, सो अब हामीलाई चाहिँ इक्वेसन यो निकाल्नु छ हैन. सो फाइन्ड द इक्वेसन अफ द प्लेन पासिङ थ्रु द पोइन्ट्स 2, 1, -1, -1, 3, 4 and perpendicular to the plane x minus 2y plus 4z is equal to 0. x minus 2y plus 4z is equal to 10 रहेछ. सो यो इक्वेसन खोज्नु हो भन्दैछ जो चाहिँ यो सित परपेन्डिकुलर छ टु अ गिवन प्लेन. अब चाहिँ यो उल्टा छ हैन इक्वेसन अफ द. सो हेरौँ. सो
find the equation of the plane passing through the point this and this and is perpendicular to the this. So given plane is the perpendicular. So हेरौँ concept एउटै हुन्छ. अब हेर्नुस् कसरी चलाउँछु म. So solution, let the equation of the plane passing through a 1 2 comma 1 comma minus 1 is a x minus x1 plus b y minus y1 plus z c z plus 1 is equal to 0. हैन, यही त थियो हिजो हामीले जनरल इक्वेसनमा यही त गरेको थिए हैन. सो एज दिस प्लेन अल्सो पासेस थ्रु -1 2 3. सो कति हुन्छ -3a plus 3 minus 1 that is 2b plus 4 plus 1 that is 5c is equal to 0. As it passes through b -1 comma 3 comma 4. So therefore garera a also equation number 1. Now the required plane is perpendicular to this plane. So x minus 2y plus 4z is equal to 10. अब हामीलाई थाहा भएकै कुरो यसको नर्मल र यसको नर्मल पनि के हुन्छ, एकासित परपेन्डिकुलर हुन्छ हैन. यसको र यसको त्यसै बुझ्ने कुरा हैन. यस्तो र यस्तो भइहाल्छ. सो भनेपछि यसको नर्मल कति हुन्छ हेर्नुस् त. यसको नर्मल कति हुन्छ भन्दा चाहिँ -1 -2 4 र यसको नर्मलको डाइरेक्सन रेशियोस कति छ a b र c हैन. यसको त a b c र c छ. सो देन a1 a2 सो कति हुन्छ a1 a2 that is equal to a र यसको कति छ 1 -2 यसको यो प्लेनको र यसको. सो -2 र b -2b र +4 र +c त्यही कारणले इज इक्वल. सो a1 a2 plus b1 b2 plus c1 c2 गरेको ल. सो एज द टु प्लेन्स आर perpendicular to each other, therefore a1 a2 plus b1 b2 plus c1 c2 is equal to 0. So that is equal to -3 minus a minus 2b plus 4c is equal to 0. अब यसलाई इक्वेसन नम्बर 2 मानौँ. सो हैन, यसलाई मानौँ, यसलाई 2 मानौँ, यसलाई 3 मानौँ. सो सल्भिङ 2 र 3 लाई म सल्भ गर्छु. ओके, सो सल्भिङ 2 and 3 by क्रस मल्टिप्लिकेसन मेथड we get. सो a upon, सो हेर्नुस् यसलाई गरे भने a गरे भने कति हुन्छ 4 2 जा 8 minus minus plus 10 which is equal to b upon b हेर्यो भने कति हुन्छ. सो उल्टा हुन्छ. अब त्यतिबेला 5 plus 4 3 जा 12 which is equal to c upon, यो क्रस मल्टिप्लिकेसन मेथड पनि मैले तपाईहरुलाई सिकाएको छु. तपाईको जतिलाई थाहा छैन भने सो 6 minus 2 that is equal to 2 which is equal to lambda, or a is equal to 18 lambda comma b is equal to 17 lambda and c is equal to 4 lambda. Okay, हेर्नुस् त. So putting the value of a b and c in equation 1 we get. So के पाउँछौँ हामी, putting the value of equation in 1, the equation of the required plane is, the equation of the required plane is, so कति हुन्छ 18 x minus 2 plus b को भ्यालु कति छ 17 of x y minus 1 plus c को भ्यालु कति छ 4 z plus 1 is equal to 0, or 18x plus 17y plus 4z minus 36 minus 17 plus 4 is equal to 49, minus 49 is equal to 49. अगर तपाईलाई यसलाई कार्टेशियनमा देखाए, यो त हामीले कार्टेशियनमा निकाल्ने, अगर यसलाई भेक्टर फर्ममा देखाउँ कसरी देखाउन सक्नुहुन्छ, or r dot 18i cap plus 17j cap plus 4k cap is equal to 49 हैन. यो त त्यही आउँछ, r dot n is equal to d. So normal vector कति रहेछ हाम्रो, यो प्लेनको normal vector कति रहेछ, so 18i cap plus 17j cap plus 4k cap. So please pause the video and note it down. So यही कन्सेप्टहरु छ, यही प्लेनको हिसाब जुन चाहिँ एंगल बिट्विन द प्लेन्सहरुको जुन चाहिँ कन्सेप्टहरु छ, यही कन्सेप्टहरु छ. यो अरु त तपाईहरुको छैन है, यही कन्सेप्टहरु मात्रै छ. र एक्सक्युज मी, र भोलि म तपाईहरुलाई नयाँ कन्सेप्टपट्टि लानेछु, नयाँ टपिकपट्टि लानेछु. र आजको निम्ति यति नै, धन्यवाद.